एकदम निस्वार्थ जुन भावनाले स्वयंसेवी भावनाले बागमती सफा हुनुपर्छ यसका वरिपरि किनारमा पनि रमाइलो दृश्यहरू हुनुपर्छ सफा हुनुपर्छ त्यसमा लाग्नु भएको छ त्यसको लागि हार्दिक नमन गर्दै सो यहाँको परिचयबाट सुरु गरौँ आफ्नो परिचय दिनुहोस् म प्रमिला पौडेल मेरो परिचय भन्दा पनि अभियन्ता भएर मैले अभियन्ता केही गर्न सकेको त छैन तर मेरो अहिले कोसिस मात्रै छ बागमती अभियानमा लागेको कि अहिले
एकदम अनि कसरी यो सफाई अभियानमा जोडिनु भयो त्यो हामीले बताइदिनुस् यो बागमती सफाई अभियान भइराखेको थियो म चाहिँ 70 हप्ताबाट जोडिएँ होइन 70 हप्तामा यहीँ यो यस निकेतन अगाडि नै भएको बेलामा म जोडिएको थिएँ त्यसपछि सफाई गर्ने क्रममा लाग्दै थिएँ अनि पछि म केही महिना बिरामी भएँ मेरो अपरेसन त्यसपछि हाम्रै अभियन्ता बागमती अभियन्ताहरू साथीहरूले के गरेको भने तपाईँ किन यहाँसम्म आउनुहुन्छ यसरी बिरामी मान्छे हिँड्दै बरु आफ्नै आलोकनगर क्षेत्रतिर बागमती भेटिएको छ छोइएको छ त्यतै सफा गर्ने भन्ने किसिमको एउटा धारणा हुँदाहुँदै पनि उहाँले सल्लाह पनि दिएको त्यो सल्लाहलाई मनन गर्दै आज हामी अब म बागमती अभियन्ता प्लस आलोकनगर साफसफाइमा पनि लाग्ने एउटा सो अवसर मिल्यो भन्नुपर्छ एकदमै जसरी प्रायः चाहिँ मान्छेहरू एक्लै आउँछन् होइन नआए पनि तर तपाईँ आफै पनि आउनुभयो स्थानीय पनि पर्नुभयो होइन अनि आफै पनि समिति पनि छ यहाँको एउटा अरू साथीहरूलाई स्थानीयहरूलाई पनि लिएर आउनुभयो एउटा टिम लिएर नै काम गरिराख्नु भएको छ सो त्यो टिम ल्याएर एउटा काम गरिराख्दाखेरि कस्तो अनुभव भइरहेको छ असाध्यै रमाइलो कहिले कुनै पनि रमाइलो कार्यक्रममा एक्लै त रमाइलो हुनै सक्दैन जेमा पनि टिमवर्क पनि हुनुपर्छ त्यसरी नै हामी अब छ यहाँ हामी स्वर्गद्वारी जाने क्रममा यही आलोकनगरकी दिदीबहिनीहरू मिलेर मैले त्यो प्रस्ताव पनि राखेँ हामी सरसफाइ गरौँ भन्ने बारेमा अनि सबैजनाले एक हात मिलाएर हो किन नगरी गरौँ भन्ने किसिमको भावना आयो त्यसलाई सबैले समर्थन गरेर हाम्रो यहाँ मन्दिर व्यवस्थापन समिति र हाम्रो आलोकनगरका सबै दिदीबहिनीहरू मिलेर सरसफाइ गर्दै गर्दै यसमा लाग्यौँ तर सरसफाइ गर्ने भन्दा पनि मलाई आलोकनगरको तपाईँको उद्देश्य के हो त भनेर भन्नुहुन्छ भने मलाई त्यसमा अलिकति जोड्न मन लाग्यो बागमती साफसफाइ चाहिँ बागमतीको हुँदै गएर जुन अभियन्ताहरूले गरिराख्नु भएको छ अथवा प्रयास छ उहाँहरूको त्यसलाई हामीले सम्मान गर्नै पर्छ किनभने पहिला यो पुलभन्दा माथि यहाँले देखिरहनु भएको छ यो सफाइ हुनुभन्दा बागमती सफाइ हुनुभन्दा अगाडि त्यहाँ फोहोर बगेको पनि देखिँदैन त्यो एउटा दह जस्तो थियो त्यहाँ कतिचोटि मान्छेहरू डुबेर मरेको पनि मतलब सम्म जग्गा छ भनेर हिँड्दाखेरि डुबेर मरेको पनि सबैजनालाई थाहा भएकै कुरा हो त्यस्तो गर्दा धेरै साथीहरूको अथक प्रयास भइराखेको छ अहिले पनि कन्टिन्यू दिइराख्नु भएको छ त्यसको लागि तर आरोपनगरको उद्देश्य भन्नुहुन्छ भने चाहिँ एउटा कस्तो किसिमको कन्सेप्ट हामीले बनाइयो भने आखिर बस्तीको फोहोर खोलामा जाने हो अभियन्ता साथीहरू त्यता पनि लाग्नु भएकै छ हामी बस्तीको फोहोरलाई खोलामा जान दिएनौँ भने त त्यो फोहोर यतै रोकियो भन्ने कुरामा हामीले एउटा कन्सेप्ट तयार गरेर हामीले चाहिँ यसलाई कसरी बारबन्धन गर्ने हामी कसरी बस्तीको फोहोर चाहिँ बागमतीमा जान नदिने भन्ने किसिममा लागेर त्यसलाई हामीले पछ्याइराख्यौँ र अहिले अहिले यहाँले पनि देख्न सक्नुहुन्छ यो भियस निकेतन यहाँबाट तल पुलसम्म सायद मलाई लाग्छ हामी सफल भयौँ अहिले यहाँले देखाउन पनि सक्नुहुन्छ कोही आएर निरीक्षण गर्न पनि सक्नुहुन्छ हाम्रो बस्तीको फोहोर चाहिँ एउटा पनि बागमतीमा कल गर्न सक्दैन किनभने पहिला त बागमतीमा फोहोर कहाँबाट गयो भन्दा बस्तीबाटै गएको हो पहिलाको जति छ त छ अब त्यसलाई चाहिँ हामी अहिले बस्तीको फोहोर जान दिन सकेका छैनौँ र बागमती किनारमा बगैँचा निर्माणदेखि लिएर एकदम थुप्रै विभिन्न प्रकारका रुखहरू पनि रोपेको पनि देखिन्छ फलहरू पनि फलेका छन् त्यसको बारेमा अलिकति हामीले भनिदिनुहोस् न त्यो अहिले के अरे 77-78 छ हाम्रो COVID-19 हामी व्यवस्था भयौँ होइन हामी यहाँ बिरुवा रोप्न थालेको चाहिँ भयो होला सायद 5 वर्ष भयो कि हामी जब यो बारबन्धन लगाउनलाई एउटा कसैले हामीलाई यो अनुदान दियो त्यसपछि बार लगायौँ कति बागमतीले पनि लगाइदियो त्यसपछि बोट बिरुवा हामीले रोप्ने प्रयास थियो हाम्रो प्रयास मैले भने नि हाम्रो उद्देश्य भनेकै फोहोर बस्तीको फोहोर नदीमा जान नदिने र नदीको किनारमा वृक्षारोपण गर्ने बोट बिरुवाहरू मैले पहिला पनि भनेको छु बोट बिरुवा रोपेर हरियाली लगाउने हरियाली छाउने ताकि जसले गर्दाखेरि अक्सिजन पनि राम्रो होस् सबैजना अक्सिजन पनि पाइयोस् कोलानी किनारमा रुखहरू राम्रो पनि देखिन्छ बाटोको किनारमा रुखहरू शीतलता पनि दिन्छ भन्ने कुरालाई हामी मनन गर्दै हामीले बिरुवा रोपेको सायद 5 वर्ष जति भयो यसमा हामीले बोट बिरुवामा चाहिँ वन विभागले अनि बागमती अफिसले र आलोकनगरको प्रयासमा हामी 250 किलोमिटर बिरुवा लगाउन सफल भयौँ अहिले यहाँले हेर्न सक्नुहुन्छ अनि एकदम मऱ्यो सबै त्यो भएन त्यो पनि त्यसमा रिप्लेस पनि गऱ्यौँ त्यसमा रुद्राक्ष छ अनि अम्बा छ केरा छ त्यस
जस्ता बाब फेस बात छ कमलाहरु पनि छ अनि अनार छ स्याउ छ आरुको बोटहरु छ अम्बा हामीले खाइ पनि राखेका छौ बेला बेलामा हिजो मात्र हामी अमला टिपेर खान्छ पनि मैले यहाँले अनि पनि अनि त्यसपछि गोदी चित्तको बोट छ हामी अनि पारिजातको बिरुवाहरु बोटमा सबै लगाएका छौ विभिन्न प्रकारका छन् एक किसिमले प्राकृतिक उनी परेको छ जस्तो लाग्छ हजुर राम्रो राम्रो बिरुवाहरू छ अहिले गाछहरू सायद अब अर्को वर्षबाट फल्न पनि थाल्छ होला यसपालि फुलेको पनि छ एकदमै भन्नुभयो यहाँ थुप्रै बोट बिरुवाहरू छन् त्यो सँगसँगै हामी हेर्न सक्छौँ यहाँ दृश्यमा पनि देखिन्छ यो पार्क पनि छ होइन यसको परिकल्पना कसरी गर्नुभयो अनि कसरी यहाँहरूको साथ र सहयोगबाट यो सफल भयो यसको बारेमा अलिकति भनिदिनुहोस् यो चाहिँ कस्तो भयो भने यो एकदम दोभान जस्तो भयो यो यस स्कुलको छेउको टर्निङ हजुर अनि यता बार बगैँचा भयो यता बिहान आउँदाखेरि यसो एक्सर्साइज गर्ने किसिमको भयो खुला एक्सर्साइज भनेदेखि यता खोला खलखल खोला पनि बगेको सुन्न पाइने यता हरियाली यता स्कुल कलेजहरू अनि हिँड्ने बटुवाहरूले पनि यहाँ त यस्तो जिम खाना रहेछ भनेर त्यो एक्सर्साइजहरू गरोस् एकछिन रमाइलो मानोस् एउटा त्यो पनि भयो र आलोकनगरको परिचय पनि सायद यसैले दिन्छ कहाँ भन्दा आलोकनगर कहाँ भन्यो भने भेस निकेतनको छेउछेउ जिम पार्क छ भन्नलाई हामीलाई सजिलो पनि भएको छ राम्रो पनि भएको छ यसमा चाहिँ हाम्रो प्रदेश सभासद प्रकाश मान सिंहजीले 50 लाख सहयोग गर्नुभएको थियो हाम्रो अलिकत बगैँचा बनाउनलाई बाँकी थियो त्यसमा खर्च गरेको थियो त्यसमा यो जिम खाना पनि भएको हो जिम पार्क यो चाहिँ सबैको लागि खुल्ला छ अहिले चाहिँ यो भएर कोभिडको कारणले चाहिँ अहिले बन्द गरेका छौँ होइन भने यहाँ बिहान बिहान 2 घन्टा 3 घन्टा मजाले सबैजना गर्नुहुन्छ बेलुका पनि 4-5 बजे खोलिनु भएको छ खुल्ला छ जस्तो यहाँ एकदम राम्रो जिम पार्क पनि छ बोट बिरुवाहरू पनि छ बगैँचा हरियाली पनि छ होइन तर पनि अहिले पनि मैले आएर देख्दाखेरि ठाउँ ठाउँमा त्यो कारहरू बसहरू राखिदिएको होइन पार्किङहरू गरेको देखिन्छ अरू के समस्याहरू यहाँले झेलिराख्नु भएको छ र त्यसको लागि के गर्दाखेरि समाधान हुन्छ त्यसको बारेमा भनिदिनुहोस् अब अहिले यस्तो कोभिडको बेलामा पनि स्कुलहरू कलेजहरू सञ्चालन भएको अवस्था छैन तर त्यही भएर बाहिरको मान्छेहरूले पनि ज्ञान हो कि अब बसहरू पनि तन्न राखिएको छ पार्किङ पनि उताउता रेस्टुरेन्टहरूको बाटो बाटो पनि रेस्टुरेन्टहरूको अफिसहरूको पनि ल्याएर राखिएको छ यस्तो राम्रो बार बगैँचा छ बाटोबाट हिँड्दाखेरि राम्रो देखियोस् मान्छेलाई डिस्टर्ब नहोस् हिँड्नलाई सजिलो होस् भनेर यति गराएको बाटो बढाएको ठुलो पारेको सबै पार्किङ राखिदिएपछि सिसिटिभी राखेको छ कसैलाई मतलब छैन जस्तो गरेर त्यसको कुनै लेखाजोखा नै छैन अनि फेरि पुलिस युनिट त्यही छ भनौँ न 5 मिटरको दुरीमा होला पारिपट्टि त्यति उहाँहरूले गरेको अवस्था लागेन किनभने एक्सिडेन्ट हुन्छ अब रेस्टुरेन्टहरू टन्नै भेटमा हुने तलसम्म रेस्टुरेन्टहरू छ होइन अब यसले गर्दाखेरि पोल्युसन पनि बढ्छ बोट बिरुवालाई यो पार्किङले गर्दाखेरि गाडीको भनौँ न त्यसले गर्दा प्रदूषण यसलाई बढ्छ पनि अनि हिँड्दाखेरि पनि राम्रो देखिएन त्यही भएर यो पार्किङ हटाइदिन पाएदेखि सम्बन्धित विचार हामीले कहाँ कसलाई कसरी गर्नुपर्छ एकचोटि म त्यसको लागि अनुरोध गर्न चाहन्छु पार्किङ हटाइदिनु पऱ्यो त्यसपछि बोट बिरुवाहरू बेला बेलामा बारबाट छिरेर पुरा भाँचेको अवस्था छ अब यो बदमास मनस्थिति भनौँ कि अथवा उरन्ठ्यौलो उमेर हो कि के हो यो कसले यस्तो गरिरहेको छ 1 महिना अगाडि पुरा यो रुद्राक्षको बोटहरू भाँचेको थियो अनि अस्ति मन्दिरको पैसा पनि चोरी भयो राति 1 बजे आएर सिसिटिभीबाट हेर्दाखेरि मान्छे देखियो तर मान्छेलाई पहिचान गर्न सकेन पुलिसले पनि हामीले गर्न सकेनौँ भन्ने खालको कुरा आयो पछि फेरि अर्को साइकल चोर्ने क्रममा त्यो चोरलाई फेला पार्यो र अनि उसलाई चाहिँ अहिले अब जेल चलान गरेको छ त्यो पनि भयो त्यही भएर बार बन्धन पनि गरेर मात्र नपुगेर यसलाई संरक्षण पनि ठुलो कुरा रहेछ बोट बिरुवा रोपेर मात्रै पनि भएन संरक्षण यसमा चाहिँ यो पल्ले रोप्यो यो पल्लो घरको अथवा पल्लो बस्तीकोले नभनेर यो सबैको हो यो हाम्रो आलोकनगरको मात्रै होइन यहाँ हिँड्ने बिहान हिँड्ने मान्छेहरू यति हुनुहुन्छ मर्निङ वाकमा उहाँहरूले अनुभव गर्नुपर्ने कुरा हो त्यो होइन सबैलाई सायद फाइदा पनि भएको नै होला त्यो पनि यो कसैको हो यो सार्वजनिक हो यो तपाईँको हो हाम्रो हो सबैको हो यहाँ आज आलोकनगर भनिरहेको छ यो हामीले सबै ठाउँको बस्तीमा यस्तै बनाउन सक्नुपर्छ पक्कै पनि जस्तरी यहाँले भन्नुभयो अब एक दुईवटा अर्को पनि म कुरा उठाउन चाहन्छु जस्तो स्थानीयहरू हुनुहुन्छ यहाँले बगैँचा निर्माण गर्नुभएको छ होइन पार्क पनि निर्माण भएको छ यहाँहरूको पहलमा सो अझै पनि कस्तो छ भने कतिपय ठाउँमा मान्छेहरूले आएर
सम्झौता विपरीतका पनि त्यहाँ संरचनाहरू बनाउने त्यस्तो पनि गरेको देखिएछ। अति यसको लागि एउटा अब स्थानीय पनि हुनुभयो, तपाईँले पार्कहरू पनि बनाउनु भएको छ यहाँ, होइन न, तपाईँहरूको पहलमा बनेको छ, सो त्यो संरचनाहरू त्यस्तो बनाइराख्नेलाई के भन्न चाहनुहुन्छ? अब यो संरचनाको बारेमा चाहिँ मैले बुझेअनुसार पहिला जति बनायो अहिले नयाँ के आएको छ नीति नियम मलाई थाहा भएन। यति नीति नियम विपरीत बनेका छन् र बागमतीको छेउछाउमा पनि यस्तो यतिसम्म नबनाउनु भनेपछि बनाउनु हुँदैन त्यो। यदि त्यस्तो नीति नियम विपरीत छन् भनेदेखि त्यसलाई भत्काइदिएर पनि फरक पर्दैन, किनभने नियम भनेको नियम हो, नियममा बाँधिनुपर्छ। आज मैले गरेँ, भोलि उसले गर्यो, पर्सि उसले गर्यो भने सर्दै जाने कुरा हो, त्यही भएर यसमा चाहिँ हामी कडी कडाउ गर्नु हुँदैन। यसलाई हामी आफै बुझ्नुपर्ने कुरा हो। बागमतीको छेउछाउमा अथवा नदीनालाको छेउछाउलाई एउटा ब्युटिफिकेसनको रूपमा राखौँ भनेपछि त्यस्ता कुराले त्यो राम्रो स्वरूप दिँदैन। र आज भनौँ न, आज मैले हिन्दू धर्मको खुसीले मन्दिर राखेँ भन्छु, भोलि इसाई आउला, पर्सि क्रिस्चियन आउला, त्यो एउटा धर्मको उसमा पनि जान खोज्छ, ए फलानुलाई दिने मलाई नदिने भन्ने पनि कुरा आउनसक्छ। त्यसमा नियम विपरीत कानुन विपरीत कसैले पनि कहीँ पनि मिच्न पाउँदैन, कानुन मिचेर कोही पनि अगाडि बढ्न सक्दैन। त्यसको नियम विपरीत हाम्रो पनि बनाइएको छ भनेदेखि त्यसलाई नष्ट गर्दा हाम्रो आपत्ति छैन। सो यहाँ हेर्न सकिन्छ हामी बागमती किनारमै छौँ, यहाँहरूलाई म दृश्य देखाउँदैछु, हेर्न सकिन्छ राम्रो दृश्य छ एकदम। बागमती किनारका वारिपारि हेर्नुहुन्छ भने एकदम राम्रो दृश्य देख्न हेर्न पाइन्छ, होइन। तर दृश्य मात्र भएर भएन, होइन, त्यसको त्यो संरक्षण र सम्वर्धन पनि हुनुपर्छ। र त्यही त्यसमा क्रममा पनि मैले यहाँ दृश्य देखाइराख्दाखेरि यहाँ एकदम किनारमा हेर्न सकिन्छ, दुवै किनारमा एकदम राम्रो दृश्यहरू देखिन्छ, एकदम रमणीय दृश्य छ। सो अब तर यसको संरक्षण र सम्वर्धन के कसरी भइराखेको छ, सो म स्थानीय अभियन्ता जो हुनुहुन्छ आजको हाम्रो, उहाँसँग म कुरा गर्न चाहन्छु। सो जस्तो अब यहाँ त हामीले दृश्य हेर्छौँ, एकदम राम्रो दृश्य छ, होइन। सो अब यहाँहरूको विचारमा अझै पनि सम्बन्धित निकाय छ, अझै स्थानीयहरू पनि हुनुहुन्छ, उहाँहरूले के गर्दै भए अझै राम्रो हुन्थ्यो, यहाँको विचार सुनौँ। अब यस्तो छ, यो मैले अघि नै पनि भने, बोट बिरुवा रोपेपछि संरक्षण सम्वर्धन नै सबभन्दा ठुलो कुरा रहेछ। छोराछोरी पाएर मात्रै भएन, छोडिदिएर पनि भएन, त्यसको संरक्षण नगरे पनि बालबच्चाहरूको बिजोग हुन्छ, जस्तै बिरुवा पनि त्यस्तै रहेछ। हामीले संरक्षण सम्वर्धन त गरिराखेका छौँ, जस्तै गरि नै राखेको छ, त्यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ अलिकत निकायले चाहिँ अलिकति यसमा ध्यान दिनु पऱ्यो। यसमा चाहिँ जस्तो अब स्थानीयमा पनि हामी एउटा संस्था मात्रै छैनौँ, अथवा हामी एउटा मन्दिर व्यवस्थापन अथवा एउटा टिम मात्रै छैन, यो चाहिँ सबैको हो, सबैले हेर्, यो चाहिँ हाम्रो दायित्व हो भने, किनभने यो त नयाँ पिँढीको लागि हो नि, यो त हामीले त आज यो हाम्रो युगसम्म गऱ्यौँ, हाम्रो पिँढीको लागि हो यो। हामी अहिले रोपेको बिरुवाले चाहिँ मैले थोरै अहिलेको लागि मात्रै हो र यो त युग युग जाने कुरा हो। यसको लागि संरक्षण सम्वर्धन असाध्यै ठुलो कुरा हो। र अर्को एउटा मलाई भन्नै मन लागेको कुरा चाहिँ बागमती सरसफाइ अभियानमा आज बागमती सरसफाइ यति ठाउँमा छ, यो ठाउँमा छ, यो स्थानमा छ भनेर त्यो बोलाइएर जाने होइन, एउटा आफैबाट भित्रैबाट आउनु पऱ्यो, ताकि हामीले शनिबार यसरी सरसफाइ गरौँ अथवा कुन बार आफूलाई मिल्छ, हामी स्थानीयले आएर संरक्षण गर्ने, सम्वर्धन गर्ने, सरसफाइ गर्ने गर्नु पऱ्यो। कुनै ओहदामा हुँदा, कुनै कुर्सीमा हुँदा मात्रै त्यो बेलामा जाने, अथवा आज बोलाएको छ ओहो जानु पऱ्यो, मलाई कर्काप नठानौँ। यसलाई आफ्नो दायित्व, मेरो अधिकार, म यो म देशको एउटा नागरिक भएर मैले के गर्न सक्छु त भन्ने कुरा सोच्नुपर्छ। सम्वर्धन र संरक्षण र सम्वर्धन सबभन्दा ठुलो कुरा हो। सम्बन्धित निकायले चाहिँ एकदमै ध्यान दिनु पऱ्यो बेलामा, स्थानीयहरू हुनुहुन्छ कोही, अब हामीलाई थाहा भएको नभएको, उहाँले आफ्नो ठाउँबाट जे जति सकिन्छ यसको संरक्षण सबभन्दा ठुलो कुरा हो। जस्तो हेर्नुहोस् न, यहाँ त्यत्रो मुद्राक्षी समाधि तल पुरा छ, अब यहाँ हामीले गएर काट्न सक्ने अवस्था छैन, होइन, यसलाई अब केले काटिदिने, कसले काटिदिने, कसरी काटिदिने, यसलाई मिलाइदिने, यसलाई काटछाँट गरिदिने गर्नु भने यसको स्वरूप अर्कै हुनसक्छ। मलाई एक दिन एउटा मान्छेले के भन्यो भने, यस्तो सुन्यौँ कि हामीले बागमतीमा चाहिँ सरसफाइ किन अरू खोलाहरूको नाम लिँदैन भन्ने पनि कुरा आयो। अनि एउटाले के भन्यो भने, बागमतीमा फोहोर के अरे खाल्न नपाए, बागमतीमा त सरसफाइ हुन्छ ग्यारे, बागमतीमा नफाल्नु, विष्णुमतीमा लगाएर फालिदिनु नि त भन्ने पनि कुरा आयो। त्यो होइन, हामीले बागमती सरसफाइ भनेको एउटा सिम्बोलिक हो, जस्तो हामीले आमा भनेपछि सबै आमालाई प्रतिनिधित्व गरे जस्तै बागमती एउटा हामीले सिम्बोलिक त्यो किसिमले हाम्रो सम्पदा हो, त्यसलाई हामीले सिम्बोलिक रूपमा लिएर चाहिँ हामीले सरसफाइ गर्न सुरु गरेको हो। त्यसमा बागमती भनेर एउटा बागमती खोला मात्रै पर्दैन, विष्णुमती मात्रै पर्दैन, प्रत्येक हाम्रो अधिराज्यभर हाम्रो देशैभरि जति नदी नाला खोलाहरू सबै पर्छन्, मठ मन्दिरहरू पर्छन्, आफू बसेको बस्ती पर्छन्। त्यस कारण सम्बन्धित निकायको ध्यान जानु त एकदम पर्छ, त्यसमा स्थानीयको पनि देखदेखि गर्न चाहिँ एकदमै ठुलो जरुरी छ।
पक्कै पनि जसरी यहाँले भन्नुभयो बागमती सफाई लगायतका हामी भन्छौँ सो बागमती मात्रै एउटा हामीले नाम लिइराख्दाखेरि बागमती सफा हुनलाई पक्कै पनि यसका सहायक नदीहरू ती मात्र होइन देशभरिका नदीनालाहरू गाउँटोल सहर अब जस्तो हाम्रो सरसमाज सबै सफा हुनुपर्छ र त्यो मनसायले नै हामी यो अभियानमा लागेका छौँ सो बागमती लगायत यसका सहायक नदीहरू पनि सफा हुनुपर्छ त्यसमा पनि अभियानहरू चलिरहेका छन् यहाँले भने जस्तै सम्बन्धित निकायले पनि आफ्नो जिम्मेवारी पुरा गरिदिनुपर्छ अभियन्ताहरू सँगसँगै स्थानीयवासीहरू हुनुहुन्छ स्थानीयहरू पनि यसमा सक्रिय भएर लाग्नु र निस्वार्थ भनेर बागमती सफाई अभियानमा मलाई लाग्छ यो धेरैले बुझेको छैन जस्तै बागमती सफाई अभियान के हो भनेर बुझ्नुपर्छ नि उहाँले एक दिन आउनु जरुरी छ एक दिन बागमतीमा आएर उहाँले त्यहाँ आएर सरसफाई गरेपछि उहाँले चाहिँ त्यसको महत्त्व पनि बुझ्नुहुन्छ त्यसकारण बागमती सरसफाईमा एक दिन भए पनि आउनुहोस् हामीले कसैको पैसा खाएको छैन हामीलाई कसैले पैसा दिएको छैन हामी स्थानीयले हामी जुन जे गरिराखेका छौँ सरसफाइका कुराहरू हामीले आफै नितान्त भित्रैबाट आफूले आएर गरेको हामीलाई कसैले पैसा दिने अथवा कतै पैसाको चलखेल भएको पनि छैन र समाजमा काम हुँदाखेरि समूहमा समाजमा सामाजिक कार्य गर्दाखेरि कहिले पनि राजनीति नबुझौँ कहिले पनि राजनीतिको खेल खेल्ने काम नगरौँ किनभने धर्म म भन्छु धर्म जाति र समाजमा बसेर हामी यस्ता राजनीतिका कुराहरू गर्ने आज फलानु राजनीति मान्छे आएर पो सरसफाइ गरेको रहेछ कि हामी किन जाने त्यो होइन समाजमा बसेपछि सबै धर्म सबै जाति सबै के भन्छ राजनीतिको कुरा आउँछ होइन त्यो राजनीतिका कुराहरूलाई चाहिँ घुसाएर यस्ता समाजका कामहरूलाई फोहोरी खेल नबनाउन अनुरोध छ यसलाई संरक्षण सम्वर्धन गरिदिनु होला र सम्बन्धित निकायको चाहिँ ध्यान जाओस् भनेर म एकदम धेरै नै अनुरोध गर्दछु त्यो हाम्रो लागि मात्रै होइन आउँदा पिँढीहरूको लागि हो जो जति जे गर्नुभएको छ यहाँहरूले अहिलेसम्म गर्नुभएको छ त्यसको हामी उच्च कदर गर्ने नै छौँ अब आउँदा दिनमा पनि राम्रो होस् यो हरियाली आउने एकचोटि मात्रै वृक्षारोपण भन्ने फेरि अर्कोचोटि साम्य हुने त्यो होइन एकनासेसन लानको लागि संरक्षण सम्बन्धले ठुलो कुरा हो खोला नालालाई सुरक्षा राख्नलाई सरसफाइ गर्नलाई स्थानीय र स्थानीयमा बस्ने सबै मान्छेहरूको दायित्व भन्ने कुरा सम्झौँ आफ्नो अधिकार सम्झौँ मैले देशको नागरिक हुँ बसेको ठाउँमा मैले यस्तो गर्नुपर्छ भन्ने किसिमको एउटा सन्देश पनि फैलाउँ सन्देश दिउँ हाम्रो भन्ने नै त्यही अभियन्ताको कामै त्यही हो एकदम धेरै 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 धन्यवाद एकदम यहाँहरू जस्तै जसरी भन्नुभयो यो अभियान सबैको हो यो कुनै पार्टी कुनै संस्था कुनै धर्म कुनै जातिको अभियान होइन यो देशभरिका नागरिक सम्पूर्ण अभियन्ता प्रेमीहरूलाई वातावरण प्रेमीहरूलाई जोड्ने यो अभियान हो सबैलाई जोड्ने अभियान हो यो र पक्कै पनि यसले सबैलाई जोड्नुपर्छ सचेत नागरिकको हैसियतमा हामीले कर्तव्य आफ्नाहरू पुरा गरिराख्दाखेरि जिम्मेवारी पुरा गर्दाखेरि सम्बन्धित निकायले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ है त्यो सचेतना दिँदै हामी दबाउ दिँदै सबै मिलेर हामी सबै तपाईँ मिलेर हाम्रो स्थानीयहरू मिलेर जनप्रतिनिधि मिलेर सबै मिलेर हाम्रा नदीनाला बागमती लगायत यसका सहायक नदीनालाहरू सबैलाई सफा बनाऊँ गौरव गर्ने योग्य बनाऊँ यसमा हामीले जुन सपना देखेका छौँ त्यो सपना चाँडै पुरा होस् र यहाँहरू जस्ता अझै मनकारी अभियन्ताजीहरू निस्वार्थी स्वयंसेवी अभियन्ताजीहरूको अझै पनि सक्रियता बढोस् र हामी सबै मिलेर बागमती लगायत यसका सहायक नदीहरूलाई चाँडैभन्दा चाँडै सफा गर्न सकौँ यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद अन्त्यमा केही भन्न चाहनुहुन्छ भने प्लिज मलाई चाहिँ एउटा कुरा सानो जोड्न मलाई हामी कहिले पनि सरकारलाई मात्रै दोष दिन पनि हुँदैन हाम्रो पनि दायित्व के हो भन्ने कुरा सोच्नु पऱ्यो सरकारलाई मात्रै दोष ठोसे जवाफ लगाएर त्यस्ता खालका कुरा गर्दैमा पनि हुँदैन हामीले दबाब दिने हो कति कुरो थाहा नभएको कुराहरू हुनसक्छ हामीले दबाब दिनुपर्छ यही बाटोमा यही ठाउँमा हिँड्ने अहिले हिजोको दिनमा हेर्नुहोस् र आज 5 वर्ष अगाडिको यो क्षेत्र र 5 वर्ष पछाडिको क्षेत्र हेर्नुहोस् यहाँले आफै पनि छुट्याउन सक्नुहुन्छ त्यही भएर सरकारलाई मात्रै दोष गऱ्यौँ हामीले हाम्रो तर्फबाट के गर्न सक्छौँ स्थानीयले स्थानीय ठाउँ बनाउनको लागि के गर्नुपर्छ भन्ने कुरा आफैले बुझौँ सबै हामी अभियन्ता हौ सबै हामी देशका नागरिक हौँ हामी सबै सचेत छौँ गर्नुपर्ने ठाउँबाट गर्नुपर्ने कुराहरू सम्बन्धित निकाले गरेकै छ हामी सबै मिलेर चाहिँ दबाब दिउँ र यसलाई संरक्षण सम्वर्धन गरौँ हाम्रो लागि मात्रै होइन हाम्रो पिँढीहरूको हाम्रो नयाँ पिँढीको लागि हो भन्दै भाइलाई धन्यवाद भन्न चाहन्छु हस् धन्यवाद